NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्प कमल दाहालले निर्वाचन विरोधी सबै षड्यन्त्र असफल बनाइने दावी गर्नुभएको छ। मंगलबार राजधानीमा आयोजित नेपाल कम्युनिष्ट पार्टीका एकमात्र संस्थापक नरबहादुर कर्मचारीको स्मृति सभामा बोल्दै अध्यक्ष दाहालले उहाँले आगामी निर्वाचन सफल बनाएरै छाड्ने बताउनु भएको हो। पुरै पार्टी 75 जिल्लामा अहिले सक्रिय छ निर्वाचन गरी छाड्नको निम्ति, जनतालाई निर्वाचनको निम्ति परिचालन गर्नको निम्ति। तर तपाईँ हामी हेर्यो भने हिजैदेखि आफूलाई निर्वाचन र संसदपातको प्रतिस्पर्धाको राजनीतिको मसिया ठान्नेहरू अहिले निर्वाचनको बारेमा अहिलेको देशको राजनीतिक परिवर्तनलाई संस्थागत गर्नुको सट्टा त्यसलाई उल्ट्याउने दिशामा बोल्न थालेका छन्। मैले कुनै एउटा पार्टी विशेषलाई दोष दिएको छैन, तपाईँहरूलाई थाहा छ। उहाँले परिवर्तनकामी पक्षधर र परिवर्तनका विरोधी पक्षबीच विचार शक्ति संघर्ष चलिरहेको भन्दै सबै परिवर्तनकामी शक्ति एक भएकाले निर्वाचन सफल हुने बताउनुभयो। प्रसङ्गवश त केही कुरा भने, अहिले परिवर्तनका पक्षधर र परिवर्तन विरोधीका बीचमा निकै ठुलो शक्तिको वैचारिक सङ्घर्ष चलिरहेको छ। अर्कोमा भन्न सकिन्छ, त्यो शक्ति सङ्घर्ष चलेको छ। आफू र निर्वाचन चाहने दलहरू निर्वाचन सफल बनाउन हर प्रयास जारी राखेको भन्दै निर्वाचनको विरुद्धमा रहेका केही महत्वपूर्ण दलहरू पनि चाँडै निर्वाचन कार्यमा लाग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले प्रतिकामी शक्तिहरू अन्तिम प्रयास गरिरहेको भन्दै अहिलेका परिवर्तन संस्थागत गर्न नसकिए मुलुकको अस्तित्व नै संकटमा पर्न सक्ने चेतावनी समेत दिनुभयो। निर्वाचन हुन नदिए आन्दोलनको आँधीबेरी ल्याउने अध्यक्ष दाहालको भनाइ रहेको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष दाहालको भनाइ सम्बन्धी समाचार NepalNews.com. News from Nepal, as it happens.